नमस्ते सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरु, यहाँलाई हार्दिक स्वागत छ युट्युब च्यानल गोर्खे अनलाइन सर्भिसमा। तपाईँहरु कुनै पनि सर्भिस लिन चाहनुहुन्छ जुन यहाँ उल्लेखित छ, डिएस 260 फर्म, बी1 बी2 भिजा प्रोसेस, नेपाल पुलिस रिपोर्ट, नोटरी ट्रान्सलेसन र भिजा प्रोफाइलको काम लगायत अरू विभिन्न टिभी रिलेटेड कामहरू र सेन्जेन भिसाको कामको लागि पनि तपाईँ हामीलाई सम्झिन सक्नुहुन्छ र फर्स्ट क्लास सर्भिस हामी दिन्छौँ अनलाइन थ्रु। र त्यसको लागि चाहिँ कल गर्ने भन्दा पनि पहिले चाहिँ व्हाट्सएपमा मेसेज गर्नुहोला, अनि मात्रै हाम्रो सर्भिस काम चाहिँ अगाडि बढ्ने हुन्छ। र आजको भिडियोमा हामी विशेष गरी चर्चा गर्नेछौँ भिजा बुलेटिन डिबी 2024 विषयमा, र सेप्टेम्बरको लागि पनि भिजा बुलेटिन आइसकेको रहेछ। र यहाँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने सेप्टेम्बरको लागि 13,000 चाहिँ केसको चाहिँ अपडेट आएको रहेछ। अघिल्लो महिना अगस्तको लागि चाहिँ 12,000 आएको थियो भने सेप्टेम्बरको लास्ट कट अफ नम्बर चाहिँ 13,000 आएको रहेछ। र योभन्दा अगाडिको भिडियोमा पनि यहाँलाई अवश्य पनि बताइएको थियो कि अब आउने महिनाको भिजा बुलेटिन अपडेट चाहिँ एकदमै निर्णायक हुनेवाला छ 2024 विनरहरूको लागि भनेर, र त्यही नै भएको छ। र यो कट अफ नम्बर चाहिँ 13,000 भएर गएर चाहिँ यो सीमाबन्दी गरिएको छ। यसको मतलब यो कि डिबी 2024 जतिजना विनर हुनुहुन्छ तपाईँहरूको चाहिँ यदि कस्टमरहरू 13,000 माथिको छ भने चाहिँ तपाईँले लगभग अब इन्टरभ्यूको चान्स पाउने सम्भावना चाहिँ लगभग सकिएको छ, र 13,000 माथि तपाईँहरूको कस्टमर छ भने तपाईँको अमेरिका जाने सपना चाहिँ लगभग सकिएको मान्न सकिन्छ। र 13,000 केसहरू जतिजना पनि हुनुहुन्छ तपाईँहरूले चाहिँ इन्टरभ्यूको मौका पाउनुहुनेछ, र चाँडै ढिलो छिटो तपाईँहरूले चाहिँ 2NL प्राप्त गर्नुहुनेछ। र अल करेन्ट होस् भन्ने एउटा कामना थियो र हुन्छ भन्ने एक्सपेक्टेसन पनि थियो, तर 2023 र 24 लागि चाहिँ अगस्तमा अर्थात् सेप्टेम्बरमा अल करेन्ट हुन सकेन र एउटा निश्चित केस नम्बर दिएर सीमाबन्दी चाहिँ गरिएको छ। र 2023 अपडेटलाई तपाईँले विचार गर्न चाहनुहुन्छ भने 2023 सेप्टेम्बरको भिजा बुलेटिन अपडेटमा चाहिँ नेपालको लागि चाहिँ 81,000 चाहिँ सीमाबन्दी गरिएको थियो, धेरै हाइएस्ट केस नम्बरहरू हुने पनि इन्टरभ्यूको मौका चाहिँ पाउनुभएको थियो उहाँहरूले। र 22 कुरालाई हेर्नुहुन्छ भने चाहिँ 22 चाहिँ एकदमै छिटो प्रोसेस भएको हामी देख्छौँ, र अगस्तमा आइपुग्दाखेरि नै अल करेन्ट भएको छ। यसरी कुनै केस नम्बरको चाहिँ सीमाबन्दी हामी देख्दैनौँ, सबै चाहिँ एसियाबाट सबै करेन्ट भएको चाहिँ हामी देख्छौँ। र सेप्टेम्बरको लागि अगस्तमै करेन्ट भएपछि अब सेप्टेम्बरमा त अटोमेटिक सबै करेन्ट हुने नै भयो, त्यस कारणले 2022 चाहिँ जतिसुकै हाइएस्ट केस हाई केस भएको भए तापनि उहाँहरूले चाहिँ इन्टरभ्यूको मौका पाउनुभएको भनेर हामी बुझ्न सक्छौँ। तर 23 चाहिँ 81,000 लागि चाहिँ सीमाबन्दी गरिएको थियो भने 24 लागि चाहिँ अझै थोरै 13,000 लाइनबाट नै चाहिँ सीमाबन्दी गरिएको छ, र 13,000 माथिका केस नम्बर होल्डरहरू कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरू लागि यो अलिकति भन्दा अब धेरै अब दुःखको कुरा भनौँ, तर अब यो अमेरिकाको नियम त्यो तपाईँ हामीले केही गरेर केही हुनेवाला छैन। र जानकारी नै यही नै हो कि 2024 लागि 13,000 माथिका केस नम्बर हुनेहरूले चाहिँ अब इन्टरभ्यूको मौका पाउने सम्भावना लगभग समाप्त भएको छ। र यो अपडेट अनुसार 13,000 माथि हुनेहरूलाई चाहिँ अब दुःख कुरा हुनसक्छ, तर जो चाहिँ 13,000 केस नम्बरसम्मको साथीहरू हुनुहुन्छ तपाईँहरू चाहिँ एकदमै यो भाग्यको कुरा हो र खुसीको कुरा हो। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।